अरे परमेश्वरले मोसालाई पहिले के भन्यो, कनान देशमा दूत र के बक्छ, मह बक्छ भनेको। कनान देशमा दूत र मह, दुधै मही त बक्थेन नि, भनेपछि त्यहाँ चाहिँ कनान देशमा दूत र मह बक्छ भनेको चाहिँ सिधा सादा सानो तिनोको पनि स्थान छ। दुध चाहिँ भर्खर जन्मेको नानीको भोजन हो नि त, होइन? त्यो सादा सिधा सानोहरूलाई पनि स्थान छ त्यहाँ दुध बक्ने चाहिँ। हाम्रो मण्डलीमा पनि दूत र मह बक्नुपर्छ, मण्डलीमा चाहिँ सानोहरूको पनि ठाउँ हुनुपर्छ, बढेको बढेको पनि ठाउँ हुनुपर्छ। मह खानु चाहिँ बढेको विश्वासी हो, र हाम्रोमा सानो केटाकेटी पनि जस्तो हुनुपर्छ। हामी बढेको अनुभव पनि जानुपर्छ, हामीले दुध पनि खानुपर्छ, मह पनि खानुपर्छ। र त्यो सबै कहाँ छ, चट्टानमा छ है। मेरो दाग मात्र दुध पनि पिएँ अरे, यहाँ त मह पनि खाएर चाकैसँग दाग मात्र दुध पनि पिएँ अरे। मह खानु भनेको चाहिँ बढेको विश्वासी, दाग मत खानु पनि बढेको विश्वासी, दाग मत आनन्द प्रभुसँग आनन्द मनाउनु भनेको। दुध पिए भनेको सानो विश्वासी, सानो नानीलाई दुधको खाँचो छ होइन। कति मण्डलीमा सानो सानो भर्खर विश्वास गरेको विश्वासीहरूलाई साधारण सानो तिनो बाइबलको कुरो सिकाउनु पर्छ नि त। भर्खर विश्वास गर्ने विश्वासीलाई ठुलो ठुलो कुरो त हामी सुनाउनु सक्दैन नि, बुझ्दैन नि, होइन? त्यो समाज शक्तिको कुरो चाहिँ हाम्रोमा एकदमै प्रभुमा बढ्नु पर्यो, म्याचुरिटीमा जानु पर्यो, अर्थात् प्रभुमा हामीले त्यो मह खानु पर्यो। त्यो चट्टानदेखि चाहिँ मह भनेको थियो है। र त्यहाँ अब हाम्रो के रहेछ, त्यहाँ पावर अफ अन्डरस्ट्यान्डिङ अर्थात् एकाअर्कामा बुझ्ने सम्झिने, हाम्रोमा ज्ञान पनि प्रभुमै छ भनेको। हाम्रो एकाअर्कामा बुझ्ने सम्झिने ज्ञान पनि कहाँ छ, प्रभुमै छ। र त्यो चट्टानमा हामी गयौँ भने त्यो सब पाउँदैन हामी। पहिले उद्धार, मुक्ति, सुरक्षा, खाँचो परेको जिनिस, हामीलाई के खाँचो चाहियो, हामीलाई जीवनमा खाँचो पर्ने चाहिँ भात र पानी हो नि त, होइन? भात र पानी बिना त हुँदैन नि त, होइन? त्यो भात पानी पनि सबै त्यहाँ, अनि त्यहाँ अझै के छ, त्यहाँ लडाइँ खेल्ने हात हतियार, आफूलाई सुरक्षित राख्ने ठाउँ, अनि त्यहाँ चट्टानमा मह पनि रहेछ। भनेपछि हामी एकाअर्कामा मिलेर हामी सेवा गर्छौँ भन्ने कुरो है त्यो। अब यो कुरोको अनुभव हाम्रोमा हुँदा, घटी हुँदा चाहिँ हाम्रोमा बुझाबुझ हुँदैन, एकाअर्कामा बुझाबुझ हुँदैन, होइन? हामी त्यसै विधामा एकाअर्कासँग मन दुखेलाएको हुन्छौँ, अर्कोसँग रिसाएको हुन्छौँ, अर्कोलाई हेप्ने कुरा हुन्छ, कोही माफी चढ्ने हुन्छ, कसलाई कला राख्ने, यो सब हुँदैन नि मण्डलीमा चाहिँ। सब एक हो, बराबर एक हो। मैले मेरो भाइलाई चाहिँ आफूलाई जस्तै म सम्झिनु पऱ्यो, अनि आफूभन्दा उत्तम सम्झिनु पऱ्यो भाइलाई। यो सब कुरो चाहिँ प्रभु यीशुमा छ, प्रभु यीशु ख्रीष्टमा चाहिँ सबै कुरोको एकता छ। र त प्रभुले यो कुरोको लागि के गर्नुभयो, प्रार्थना गरिदिनु भएको छ हामीलाई, एकतामा बसोस्, एकै होस्, उनीहरू एक आपसमा प्रेम गरोस्। र उनीहरू आपसमा प्रेम गरेर एक एक मिलेर बस्छ भने चाहिँ संसारले थाहा पाउँछ कि पिता परमेश्वरले प्रभुलाई पठाएको भनेर थाहा पाउँछ अरे नि त। यौन सत्र अध्यायमा, सत्र अध्यायको 20-21, पहिले अघि हामीले के हेर्दैथ्यौँ भने पिताको नाम घोषणा गर्नु। अघि हामीले त्यो मोसालाई परमेश्वरले मेरो नाम घोषणा गर्नु भनेर, हामीले चाहिँ पिताको नाम घोषणा कसरी गर्छौँ, पिताको नामलाई हामीले डिक्लेयर कसरी गर्छौँ, उहाँको आज्ञा पालन गरेर भनेर पहिलो सेसनमा हामी हेरिसकेका छौँ। यौना 17:9-10 नै पढ्नुपर्ने रहेछ। आई प्रे फर देम, म यिनीहरूको लागि प्रार्थना गरिदिन्छु। आई प्रे नट फर द वर्ल्ड, संसारको लागि म प्रार्थना गर्दिनँ, बट फर देम विच दाउ ह्यास गिभन मी, जुन तपाईँले मलाई दिनुभयो यिनीहरूको लागि प्रार्थना गर्छु भनेको। हाम्रो लागि प्रार्थना प्रभुले यहाँ लामो प्रार्थना गर्नुभयो अरे। यो यौना 17 अध्याय, प्रभु जब संसारमा हुनुहुन्थ्यो चेलाहरूसँग प्रभुले प्रार्थना गर्दा छोटो गर्नुहुन्थ्यो, एक्लै चाहिँ रातभरि गर्नुहुन्थ्यो प्रभुले, तर यहाँ चाहिँ लामो प्रार्थना चेलाहरूसँग गरेको छ। यौना 17 अध्यायको प्रार्थना चाहिँ लामो, तिनवटा टपिकमा प्रार्थना गर्नुभएको छ। अब एउटा चाहिँ हामीले के रहेछ भने संसारको लागि होइन, तपाईँले मलाई दिनुभएको भने विश्वासीहरूको लागि प्रार्थना गर्दैछ। फर दे आर दाइन, त्यो तपाईँको हो, एन्ड अल माइन आर दाइन, जो मेरो त्यो तपाईँको, भनेको विश्वासीहरूको कुरा गर्दैछ यहाँ। जो विश्वासी मेरो त्यो तपाईँको पनि हो, एन्ड दाइन आर माइन, तपाईँको मेरो, एन्ड आई एम ग्लोरिफाइड इन देम, म यिनीहरूमा महिमित भएँ। कसरी, जब हामी मिलेर बस्छौँ तब महिमित, जब हामी मिलेर बस्छौँ तब को महिमित हुन्छ, हाम्रो मिलापमा प्रभु यीशु ख्रीष्ट, अनि प्रभु यीशु ख्रीष्टको महिमा हुँदा कसको महिमा हुन्छ, पिताको। त्यो सबै ख्रीष्टमा त्यही चट्टानमा हुन्छ है, याद गर्नुहोस्। र 11, एन्ड नाउ आई एम नो मोर इन द वर्ल्ड,
अब म यो संसारमा हुँदिन बट दोस आर इन द वर्ल्ड यिनीहरू संसारमा हुनेछ विश्वासीको कुरा गर्दैछ एन्ड आई कम टु दी म तपाईँकोमा आउनेछु होली फादर पवित्र पिता किप थ्रो दाइ ओन नेम दोस हुम द वेस गिभन मी जस जो तपाईँले मलाई दिनुभयो तपाईँको नाममा यिनीहरूलाई बचाएर राख्नुहोस् हामीलाई कसको नाममा बचाएर राख्छ पिताको नाममा बचाएर हामीलाई राख्छ दोस हुम द वेस गिभन मी दे आर वान दे मे बी वान एज यु आर तिनीहरू पनि एउटै होस् हामी एकै जस्तो हामी एकै छौँ यहाँ हामी एकै छौँ अहिले यो पढ्दा चाहिँ साह्रै दुःख लाग्छ मलाई हामी एकै छौँ अहिले एउटै सङ्गति एउटै सिद्धान्त एउटै शिक्षा बाजेर छुट्यो अब यहाँ प्रभुले चाहिँ परमेश्वर पितासँग प्रार्थना गरिदिनु रहेछ जस्तो तपाईँलाई म एकै उनीहरू पनि एकै होस् अझै यहाँ लास्ट 20 पढ्छौँ नाइदर प्रे आई फर दोस एलोन तिनीहरू एक्लैको लागि होइन म प्रार्थना गर्ने बट फर देम अल्सो तिनीहरूको लागि पनि प्रार्थना गर्छु विल बिलिभ मी थ्रु देयर वर्ड र वचन अनुसार मलाई विश्वास गर्नेको लागि पनि प्रार्थना आज पनि प्रभुले हाम्रो निम्ति प्रार्थना गरेको छैन पिताको दाहिनेतर्फ बसेर निरन्तर अन्तर्विन्ती अहिले पनि गर्छ रोमीको किताबमा हिब्रूको किताबमा यो लेखिएको छ द्याट दे अल मे बी वान फेरि यहाँ यिनीहरू सबै एकै होस् एज दाउ फादर आर्ट इन मी कि पिता तपाईँ ममा हुनुहुन्छ आई इन दी म तपाईँमा हुन्छु द्याट दे अल्सो मे बी वान इन अस र यिनीहरू पनि हामीमा एकै होस् विश्वासीहरू उदार भएको विश्वासी पिता परमेश्वर र पुत्र परमेश्वरसम्म एकै हुनुपर्छ द्याट द वर्ल्ड मे बिलिभ द्याट दाउ हास सेन्ट मी र संसारले विश्वास गर्नेछ कि तपाईँले मलाई पठाउनु भएको भनेर हामी एकतामा छैन भने संसारले जान्दछ र एन्ड द ग्लोरी विच द गेभेस्ट मी आई हेभ गिभन देम जुन महिमा तपाईँले मलाई दिनुभएको मैले यिनीहरूलाई दिएँ द्याट दे मे बी वान ताकि यिनीहरू एकै होस् इभन एज यु आर वान घरिघरि एकताको प्रार्थना गर्नुहुँदैछ घरिघरि प्रभुले आई इन देम म यिनीहरूमा तिनीहरूमा एन्ड दाउ इन मी तपाईँ ममा द्याट दे मे बी मेक पर्फेक्ट इन वान तिनीहरू चाहिँ एउटामा सिद्ध होस् अरे एक जबसम्म हामी एकतामा छैनौँ हामी सिद्ध हुनु न त द्याट द वर्ल्ड मे नो द्याट दाउ हेज सेन्ट मी फेरि पनि भन्दैछ कि संसारले जान्दछ कि यो त्यस्तो भयो भने हामी एकतामा बस्यौँ भने प्रेममा बस्यौँ भने संसारले जान्दछ कि परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई पठाएको भनेर एन्ड ह्याज लभ देम एज दाउ हेज लभ मी र तपाईँले मलाई प्रेम गर्नुभएको र मैले यिनीहरूलाई प्रेम गरेको कुरो पनि यिनीहरूको एकतामा प्रेममा बस्यो भने संसारले पनि जान्नेछ आज हामीले संसारलाई देखाउनुपर्छ यो गवाई त्यो गवाई चाहिँ कहाँ केवल त्यो रकमा त्यो चट्टानमा हामी त्यो गवाई देखाउँछौँ है र त्यो चट्टानमा चाहिँ अब के रहेछ हाम्रो टेस्टिमनी पनि रहेछ त्यहाँ हाम्रो गवाई प्रत्येकले हाम्रो गवाई ठिक राख्नुको लागि आफू कोसिस गरेर हुन्छ हुँदैन त्यो चट्टानमा जानुपर्छ हामी र यहाँ दाउदले भन्छ त्यो चट्टानमा मलाई लानुहोस् त्यो चट्टान म जब दुःखमा परेँ अप्ठ्यारोमा परेँ म बिहाल धारे म कराएँ मैले पुकार गरेँ मलाई त्यो चट्टानमा लानुहोस् म भन्दा उच्च छ त्यो चट्टानमा हामी जानुपर्छ है प्रत्येक र मसालाई त्यो ठाउँ छ त्यो चट्टानमा गएर चढ अनि त्यो चट्टानमा चढिस् भने तैँले मेरो महिमा देख्नेछस् भनेर परमप्रभु परमेश्वरले मसालाई बोलेको मसालाई अराएको आज हामीलाई पनि होइन आज हामी पनि त्यो चट्टानमा जानुपर्छ अब अघि हामी हेर्दै थियौँ त्यो चट्टानमा चाहिँ के छ अरे धाँधो छ अरे धाँधो भनेको चाहिँ यो के अरे फुटेर गएको होइन फुटेर गएको अर्थात् त्यसलाई प्वाल भनौँ त्यो धाँधो चाहिँ अघि हामीले हेऱ्यौँ पहिलेको त्यो पानी निस्किनुको लागि मसाले के गर्नु पऱ्यो चट्टानमा आफ्नो लौरोले हिर्काउनु पऱ्यो होइन त्यो हिर्काउँदा त्यो चट्टानलाई चोट लाग्यो अनि त्यो चोटदेखि चाहिँ पानी निस्केर इजरायलीहरूले पानी पियो र एउटै पानी पिए अनि त्यो पहराको पानी पिए त्यो पहरा चाहिँ ख्रिस्ट भन्दैछ नि मसाले चाहिँ कसलाई हिर्काएको मसाले चट्टानलाई हिर्काएको चाहिँ के चित्र रहेछ के को फोरस्याडो रहेछ फोरस्याडो भने आउनेलाई दिनको छाया रहेछ त्यो चाहिँ प्रभु यीशु ख्रिस्ट तथा हाम्रो निम्ति तृप्त गर्ने पानी त्यो चट्टानमा उहाँमा निस्किनुको लागि उहाँलाई हिर्काइयो क्रुसमा हिर्काइयो भनेको कुरो हो नि त र त्यो चट्टानको पुवालमाथि चट्टानको पुवालमाथि चढ
क्या चाहिँले मेरो महिमा देख्छ भनेको चाहिँ प्रभु यीशुको मृत्युमा हामी पनि के हुनु पर्यो खडा हुनु पर्यो प्रभु यीशुको मृत्युद्वारा मात्रै हामीले परमेश्वरको महिमा देख्छौँ है प्रभु यीशुको मृत्यु हामी जान्नुपर्छ र हामी यहाँ त्यसको लागि चाहिँ श्रेष्ठ गीतमा आउँ श्रेष्ठ गीतमा यस्तो लेखेको छ यहाँ श्रेष्ठ गीत दुईमा आउँ दुईको एघार सङ अफ सोलोमन टूको इलेभेनदेखि म पढ्छु है किनभने अब हिउँदो बित्यो वर्षा पनि सित्यो चारैतिर फलहरू देखा पर्न लागे चराहरू गाउने समय आयो र हाम्रो देशमा कुर्ले ढुकुर कुर्लेको स्वर सुनिन्नेछ हरिया हरिया अन्जिरहरू बोटमा पाक्न लागे र दाकले बास्न दिन लागे उठ्नुहोस् मेरो प्रिय हे मेरो प्रिय प्राण प्रिय आउनुहोस् भिरालो चट्टानका पुवालहरू हुँदो लुकी बस्ने अथवा पहराका दुलाहरू हुँदो बस्ने मेरी ढुकुर मलाई तिम्रो अनुहार देखाइदेऊ मलाई तिम्रो स्वर सुनाइदेऊ किनभने तिम्रो स्वर मिठो छ र तिम्रो रूप सुन्दर छ यहाँ थुप्रो कुरो पढ्यौँ ती थुप्रो कुरो मध्येमा एउटा कुरोलाई हामी जोड दिन्छौँ है यहाँ हेर्नुहोस् एउटा कुरोलाई हिउँदो महिनाभरि चट्टानको पुवालमा लुकेर बस्ने ढुकुर अब निस्केर आऊ हिउँदो बित्यो वसन्त लाग्यो निस्केर आऊ र तिम्रो स्वर मलाई सुनाऊ भन्दैछ यहाँ यो गीत हो यो गीत जहिले पनि गीत लेख्ने र कविता लेख्ने कवि गीत लेख्ने लेखकहरूले ऋतु समयको त्यो लाई देखाउँछ त्यो बताएर लेख्छ उनीहरूले अब यहाँ यो गीत लेख्ने राजा सुलेमानले के गीत लेख्दैछ भने यहाँ शीत ऋतु र वसन्त ऋतुको कुरा आउँदैछ यहाँ शीत ऋतु भनेको ठन्डा समय र यता हो भने माघ फागुन होइन पुष माघ त्यहाँदेखि फागुन चैत वैशाखको कुरो यहाँ छ यहाँ यताको भने ठन्डा हुँदा सबै कुरो चुप हुन्छ चराचुरी पनि कराउँदैन सबै लुकेर बस्छ अनि इजरायल देशमा चाहिँ ठन्डाभरि ढुकुर चाहिँ कहाँ लुकेर बस्दो रहेछ पराको जुलोउँदीभित्र लुकेर बस्दो रहेछ अनि सबै मर्छ अरे हिउँदोमा सबै मर्छ हिउँदमा भरि हिउँदलाई रुखा सुखा कविहरूले भन्छ नि हिउँदलाई रुखा सुखा भन्छ वसन्त आयो भने वसन्तको गीत छ वसन्तमा वनवनमा फुल खिल्छ अरे वसन्तमा चराचुरी कराउँछ अरे हिउँदोभरि कराउँदैन ठन्डाले वसन्त लागेपछि चराचुरी कराउँछ अरे अनि यहाँ के भन्छ भने त्यो पराको चट्टानको दुलोभित्र लुकेर बस्ने मेरो ढुकुर आऊ र तिम्रो कुर्लेको सुनाइदेऊ मलाई सुन्नु मनपर्छ भन्दैछ यहाँ कुरो चाहिँ है यो के भने यो इजरायलमा भएको घटना हो यो त्यो इजरायलमा हिउँदो महिनामा पानी पर्छ यता चाहिँ बर्खामा पानी पर्छ हिउँदोमा पानी पर्छ याद गर्नुहोस् पानी पनि पर्छ हिउँ पनि पर्छ सबै कुरो अनि त्यति बेला चराहरू सबै जाडोले विशेष गरी ढुकुर बेसी हुन्छ उहाँ कुर्ले ढुकुर अर्कै खालको ढुकुर होला उहाँको र त्यो चरा चट्टानको दुलोमा लुकेर बस्छ अरे भन्नुको अर्थ के हो भने तपाईँ हाम्रो जीवनमा पनि सबै ऋतु आउनुपर्छ हाम्रोमा ठन्डा ऋतु आउनुपर्छ ठन्डा ऋतु आएपछि वसन्त आउँछ होइन अनि ठन्डा आएन भने वसन्त पनि आउँदैन वसन्त आउनुको लागि ठन्डा ऋतु आउनुपर्छ ठन्डा ऋतु आएपछि वसन्त आउँछ हाम्रो जीवनमा है त्यो अहिले पनि हुन्छ हामीलाई पनि प्रभुले त्यसै भन्छ हामी ढुकुर भएर जाडोले लुके पराको दुलोमा बसेपछि वसन्त आएपछि बाहिर निस्के तेरो गीत सुना भन्छ गीत सुना अघि मेरो मुखमा गीत लगाइदियो भनेको छ होइन र यो भन्नुको मतलब चाहिँ के हो भने खास चाहिँ यो गीतले इजरायललाई देखाउँछ इजरायल ठन्डामा जानुपर्छ सात वर्षको महासङ्कष्टमा जानुपर्छ महासङ्कष्ट चाहिँ ठन्डा हो अघि हामीले अलिकति हेऱ्यौँ होइन त्यो ठन्डामा जाँदाखेरि एकदमै सबै कुरो मृत्यु आउँछ इजरायलमा होल संसारमा मृत्यु आउँछ यस्तो डरलाग्दो मृत्यु मान्छे धेरै मर्छ कम्ती मात्रै हुन्छ त्यो ठन्डाको कुरा गरेको अनि त्यहाँदेखि त्यो ठन्डा सधैँ बस्दैन ऋतुको बदलाव हुन्छ त्यहाँदेखि वसन्त आउँछ भनेको हजार वर्षको राज्य सुरु हुन्छ भनेको हजार वर्षको राज्य सुरु चाहिँ आनन्दले हुन्छ अरे गीत गाउँछ अरे चराहरूले एकदमै नाना प्रकारले आफ्नो आफ्नो आवाजमा गीत गाउँछ अरे हरियो परियो आउँछ अरे फुल खेल्छ अरे फल लाग्छ भनेको त्यो हजार वर्षको राज्य हो खासमा चाहिँ तर यहाँ चाहिँ तपाईँ हाम्रो जीवनमा नि यो हुन्छ तपाईँ हाम्रो जीवनमा मृत्यु आउनुपर्छ प्रभुको मृत्युमा एकै हुनुपर्छ हो त्यो चट्टानको धाँधोमा उभि भनेको कुरो त्यो अघि मसालाई
चट्टान को धाजो में उभिए उभिंदा मत परमेश्वर को पिछे तीर को महिमा देखो हमी पर प्रभु यीशु को मृत्यु में एक ही होने हाथ में हमारे में हिउँद महीना आने पर्च हमारे में हिउँद महीना आने पर्च हमी प्रभु यीशु को मृत्यु में एक होने पर्च पूरा यह जसले प्रभु को प्रभु में बपतिस्मा लिया प्रभु को मृत्यु में बपतिस्मा लिया बपतिस्मा लिया प्रभु को मृत्यु में म एक भर लिख हमी तो चट्टान को दूलो में उभिए याद कर प्रभु को मृत्यु में एक ही हो प्रभुसँग मरेको अनुभवमा हामी जानुपर्छ मरेपछि ठन्डा हुन्छ नि चिसो हुन्छ हैन मरेको मान्छे चिसो हुन्छ नि याद गर्नुस् हामी बाँचुन्जेल तातो हुन्छ मरेपछि चिसो हुन्छ हामी प्रभुसँग मर्नुपर्छ याद गर्नुस् चट्टानको धारमा उभिएको कुरो थियो है भनेपछि त्यो चट हिउँदभरि ढुकुरहरू कहाँ बस्थ्यो अरे चट्टानको दुलोमा बस्थ्यो अरे हामी हिउँद लागेको थाहाउनु पर्छ हामी ढुकुर हौ हामी अब जाडो भयो हामीलाई चाहिँ चट्टानको दुलो भित्र पस्नुपर्छ भनेको चाहिँ प्रभुको मृत्युमा एकै हुनुपर्छ भनेको हाम्रोमा अनुभव हुनुपर्छ र जब प्रभुको मृत्युमा एकै हुन्छु प्रभुले नै डाक्नुहुन्छ हामीलाई ए ढुकुर बाहिर आऊ भनेको छ होइन ए ढुकुर बाहिर आऊ तिम्रो गीत मलाई सुनाइदेऊ अनि तिमी कुर्लेको मलाई सुनाइदेऊ मलाई सुन्नु साह्रो मनपर्छ भने फेरि म एकखेप पढिदिन्छु किनभने अब हिउँदो बित्यो वर्षा पनि सित्यो जहिले हामी प्रभुको मृत्युमा सधैँ नै एक भइबस्नु परेन जब एक भएको अनुभव भयो प्रभुको मृत्युमा हामी मरेको अनुभव भयौँ त हाम्रोमा बसन्त आउँछ हाम्रोमा आनन्द आउँछ शान्ति आउँछ हरियाली आउँछ जीवन आउँछ चारैतिर फुलहरू देखा पर्न लागे हाम्रो जीवनमा फुल खिल्छ फल लाग्छ चराहरू गाउने समय भयो र हाम्रो त्यसमा कुर्ले ढुकुर कुर्लेको स्वर सुनिनेछ र हामीले स्तुति प्रशंसा महिमा गरेकोहरूले सुन्नेछ हरिया हरिया अन्जिरका बोटहरूमा बोटमा फल लाग्न लागे खुसियाली मिठासको जीवन हुन्छ दाकमतले बास्न दिन लागे दाकमतको बास्ना हाम्रो जीवनको बास्ना सुगन्धित बास्ना उठ्नुहोस् मेरो प्रिय हे मेरो प्राण प्रिय आउनुहोस् त्यो चाहिँ प्रभुले मण्डलीलाई भन्दछ भिरालो चट्टानका पुवालहरू हुँदो लुकी बस्ने अथवा पहराका दुलाहरूमा बस् हुँदो बस्ने मेरी ढुकुर मलाई तिम्रो अनुहार देखाइदेऊ हाम्रो अनुहार उहाँले हेर्न चाहनुहुन्छ अनि उहाँ हामी पनि उहाँको मुहारलाई हेर्न चाह हेर्छौँ मलाई तिम्रो स्वर सुनाइदेऊ किनभने तिम्रो स्वर मिठो छ र तिम्रो रूप सुन्दर छ अघि हामीले हेर्दैथ्यौँ निचुल प्रभुले पनि प्रभुको प्रभुले पनि हाम्रो सुन्दरता हेर्नुहुन्छ हामी पनि प्रभुको सुन्दरता हेर्छौँ हाम्रो चाहिँ एक हो प्रभु र हाम्रोमा एकता भन्ने कुरो है र हामी सबै मसा मात्रै होइन हामी पनि त्यो चट्टानको धाँदोमा गएर उभ्नु अर्थात् प्रभुको मृत्युमा एकै हुनुपर्छ प्रभुको मृत्युमा एकै भएन भने वसन्त ऋतु थाहा पाउँदैन हामी फुल खेलेको फल लागेको दागको बास्ना आएको अर्थात् ढुकुरको स्वर केही हाम्रोमा अनुभव हुँदैन याद गर्नुहोस् प्रभुको मृत्युमा हामी एकै हुनुपर्छ र मात्रै हामी परमेश्वरको महिमा प्रभु यीशु ख्रीष्टको मृत्युद्वारा देख्नेछौँ कुरो त्यो अब यहाँ त्यो सब प्रबन्ध चाहिँ कसले गरेको सबको प्रबन्ध परमेश्वर पिताले हामीलाई हामीले पाओस् भनेर हाम्रो प्राप्तिको निम्ति के हामी त्यस्तो पाउने योग्यको थियौँ हामी संसारको लागि पनि केही योग्यको छैनौँ भने परमेश्वर पिताको यस्तो प्रोभिजन अर्थात् त्यो बन्दोबस्त पाउने हामी योग्यको थियौँ नि र पनि हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा आफ्नो पुत्रलाई बाँकी नराखेर बलि गरेर आफ्नो पुत्रको बलिदानमा उहाँको मृत्युमा हाम्रो निम्ति यत्रो कुरोको उपलब्धि अर्थात् प्राप्ति हामीले पाउनुपर्ने कुरो त्यसै पाइँदैन नि फेरि त्यो पाउनुको निम्ति के गर्नु पऱ्यो हामी पनि त्यही मृत्युको अनुभवमा जानु पऱ्यो प्रिय त्यही मृत्युको अनुभवमा आज हामी प्रभुमा मर्नु पऱ्यो पावलले के भन्छ पहिला क्रन्थी 15:31 पावल चाहिँ प्रभुसँग दिनौँ मर्नुमा चाहिँ घमन गर्थ्यो अरूमा घमन गर्थेन त्यही पावलले भन्छ घमनै गर्नु भने क्रुसको मात्रै घमन गर्नु हामीले घमनै गर्नु भने मेरो विश्वास मेरो बाइबलको ज्ञान मेरो भक्ति मेरो प्रार्थना केही पनि होइन मैले घमनै गर्नुपर्छ हामी प्रत्येकले भने प्रभुमा कति मरेका छौँ हामी प्रभुको क्रुसमा कति झुन्डेका छौँ त्यसको मात्रै घमन आउँछ हाम्रोमा र मेरो घमन चाहिँ म प्रभुसँग दिनौँ मर्छु पावलले त्यसै भनेको होइन र पावलले अर्को ठाउँ त्यसलाई फेरि अर्को भाषामा के भन्छ भने तपाईँको मृत्युमा एकै भएर तपाईँको मृत्युमा म पनि मरेर कसरी तपाईँको पुनरुत्थानको शक्तिलाई हाता पार्न सकौँ भनेर पावलको एउटा चाहना र प्रार्थना थियो र त्यो यो प्रभुको मृत्युमा एकै हुँदा चाहिँ हामी के थाहा पाउँछौँ
प्रभुको बौरी उठेको शक्तिलाई थाहा पाउँछु। प्रभु त मरेको मरेको हुनु भएन नि, त्यो हिउँदो सधैँ आएन नि होइन, हिउँदो आएपछि बसन्त पनि आयो नि होइन, श्रेष्ठ गीतमा बसन्त आयो, सधैँ चिसो भएन नि, त्यहाँदेखि तातो आयो, त्यहाँदेखि हरियो परियो पलाउनु थाल्यो होइन। हामी पनि प्रभुसँग मरेको मरेकै हुँदैन नि, प्रभुसँग मऱ्यो भने प्रभुसँग बौरी पनि उठ्थ्यो नि त, रोमी क्षमा छ होइन। बप्तिसा लिँदा प्रभुको मृत्युमा बप्तिसाले गरे, अनि प्रभुसँग मर्ने प्रभुसँग बौरी पनि उठ्छ अरे, प्रभुसँग बौरी उठ्ने प्रभुसँग पनि जिउँछ अरे, अनि प्रभुसँग जिउने चाहिँ शरीरमा जिउँदैन अरे नि त, शरीरमा जिउँदैन, प्रभुसँग मर्ने र प्रभुसँग बौरी उठ्ने विश्वासी चाहिँ आत्मामा जिउँछ, भनेको उसले पाप अधर्म सबदेखि अलग बस्छ, त्यसलाई चाहिँ बौरी उठेको सामर्थ बन्छ। फिलिपीमा के छ भने तपाईँको मृत्युमा एकै भएर कसरी पुनरुत्थानको शक्ति अर्थात् बौरी उठेको शक्तिलाई म हाता पार्न सकौँ भनेर पावलको प्रार्थना थियो। पावलले के गर्थ्यो भने, पावलले के उसको अनुमय लेख्दैछ भने, म प्रभुको मृत्युमा एकै भएर कसरी त्यो प्रभुको बौरी उठेको शक्तिलाई हाता पार्न सकौँ, हाता पारिसकेको छुइनँ, हाता पार्ने केमा छु, म श्रेष्ठामा छु, कोसिसमा छु, अनि म एउटा काम गर्छु कि बितेको कुरालाई बिर्सिएर, बितेको दिनमा के भयो सब पछि राखेर, त्यसलाई पछि राखेर, संसारलाई र बितेको कुरालाई पछि राखेर अगाडि निशाना स्वर्गमा को छ, ख्रिस्ट निशाना छ, त्यो निशानातिर के गर्छु, लम्किन्छु, दौडिन्छु, त्यो चाहिँ के लागि, इनाम पाउनको लागि। र पावलको यो अनुभव थिए, हामी पनि त्यो चट्टानमा चढ्नुपर्छ अनि त्यो धाँधोमा उभिन्नुपर्छ, अर्थात् प्रभु यीशु ख्रिस्टमा शरण लिनुपर्छ, प्रभु यीशुको मृत्युमा एकै हुनुपर्छ, त्यो प्रभु यीशुको बौरी उठेको शक्तिलाई हाता पार्नुपर्छ। त्यो अनुभव नभएको विश्वासीको अगाडि सञ्चार हुन्छ, अगाडि नै सञ्चार टक्रक्कै, धन सम्पत्ति आदर इज्जत घमन लेखापढा के संसारमा के छ त्यो अगाडि हुन्छ, यी देखेपछि देखेपछि मोहित हुन्छ नि, मान्छे हो नि, मान्छे हो, देखेपछि मोहित हुन्छ नि, त्यतै भुलिहाल्छ। प्रभु यीशुको मृत्यु र प्रभु यीशुको मृत्युको शक्ति क्या छ भने, त्यो हटेर यता आउँछ याद गर्छ, प्रभुसँग मर्नेले प्रभुसँग बौरी नै उठ्छ अरे, प्रभुको जीवन पाउँछ, त्यो अनन्त जीवन, त्यो इमोर्ट्यालिटी भन्छ नि, नमर्ने जीवन, त्यो भएपछि मात्रै त्यहाँदेखि स्वर्गमा ख्रिस्ट निशाना देख्छ, मेरो निशाना त्यो इनाम छ, त्यहाँदेखि मात्रै सबै संसार शरीर जे कुरो बिर्सेर माथि पुगेको मानव उसको लागि एक पहिला चाहिँ स्वर्ग अरे। त्यस्तो अनुभव गएको विश्वासीको लागि स्वर्ग कति अरे, एकै पहिला मात्रै अरे, संसार तल हुन्छ अरे, एक पहिलामै स्वर्ग पुगिगयो अरे। तर अहिले हामी हाम्रो अगाडि संसार राखेका छौँ, किन प्रभुको मृत्युमा एकै भएका छैनौँ र प्रभुसँग मरेका छैनौँ, प्रभुसँग बौरी उठेका छैनौँ, प्रभुसँग जिएका छैनौँ, शरीर काँचै छैन, शरीर काँचै छ शरीरमा। अब यो हुने चाहिँ शरीर के भयो, पाओ म दिनहुँ मर्छु, म घमने गरौँ भने ख्रिस्टमा कति मरेँ, म ख्रिस्टमा कति मर्दैछु, यो शरीर कति मर्दैछ त्यसमा घमन गर्छु। कति हाम्रो एकअर्कामा बुझ्ने शक्ति छ, समझ शक्ति छ, भाइ भाइमा कसरी मिलेर बस्छौँ, सबै प्रभुको मृत्युमा छ, सबै कुरो प्रभुको मृत्युमा, याद गर्नुहोस्। त्यो फुलको रसमा जीवन छ होइन, त्यो फुलको रसमा जीवन छ, त्यो रस खाएर मौरी बाँच्नुपर्छ होइन, हामी खाइदिन्छौँ होइन, होइन त्यो मह चाहिँ मजाले होइन, मौरी बाँच्नुको लागि खाएको भोकिलेको नि त, त्यहाँदेखि त्यो मौरीको मह चाहिँ त्यो प्रभुको मृत्युमा मात्रै हुन्छ है। सिम्सनले मारेको सिंहको सिनोभित्र के थियो, मौरी, कति दिनमा एक दुई दिनमा मौरीको मह थियो होइन, चाका थियो है, भनेको चाहिँ प्रभुको मृत्युमा मात्रै त्यो मह उत्पन्न हुन्छ, याद गर्नुहोस्। मह सजिलो प्रकारले हुँदैन, मर्नुपर्छ प्रभु, प्रभुको मृत्युमा हामी पनि अनुभव हुनुपर्छ र मात्रै हाम्रो मह हुन्छ। मृत्यु के हो र मात्र त्यहाँदेखि हामीले मृत्यु थाहा पाउनुपर्छ, मृत्यु थाहा पाएपछि मात्रै प्रभुसँग जिउँछौँ, प्रभुसँग जियो भने मात्रै प्रभुको बौरी उठेको शक्ति के थाहा पाउँछौँ, यसले मात्रै स्वर्ग हाम्रो निशाना प्रभु यीशु ख्रीष्ट देखाउँछ, संसार पछि हुन्छ है कुरो चाहिँ यो है। मोसाले त्यत्रो चट्टानमा चढेर चट्टानको धाँधोमाथि उभिएर पनि परमेश्वरको ब्याक पार्ट पछिल्लो भाग मात्रै देखे अरे, तर हामी चाहिँ प्रभु यीशु ख्रीष्टमा सम्पूर्ण महिमा देखाइदिन्छु। पहिले मोसालाई परमेश्वरले के भन्यो, सम्पूर्ण महिमा,
तेरो अगाडि देखाइदिन्छु भनेको होइन पगी हामीले परिसर पूर्ण महिमा तर मसाले आधी भाग मात्रै देख्नु पायो भने हामी चाहिँ सम्पूर्ण स्वर्ग तेरो आँखाले टाढो देश देख्छ अरे राजाको सुन्दरता देख्छ भनेर अघि पढ्यो होइन 33:16-17 होइन राजाको सुन्दरता भनेको प्रभु यीशुको सुन्दरता उहाँको मुहारमा देख्छौँ अनि प्रभु यीशुको मुहारमा देखेको सुन्दरता चाहिँ कस्तो सुन्दरता परमेश्वरको सुन्दरता परमेश्वरको महिमा देख्छौँ मसाले जस्तो पछाडि भएको होइन हामी फुल देख्न सक्छौँ है अब हामी 2 Corinthians 4:6 पढौँ है फर गड हु कमान्डेड द लाइट टु साइन आउट अफ डार्कनेस परमेश्वरले अन्धकारबाट ज्योति चम्किनु आज्ञा गर्नुभयो भनेको चाहिँ संसारमा प्रभु यीशु पठाउनु भयो भनेको याद गर्नुहोस् हार्ट साइन इन आवर हार्ट अनि त्यो ज्योति चाहिँ हाम्रो हृदयमा चम्कियो अरे अब के हाम्रो हृदयमा प्रभुको ज्योति चम्केको छ त्यो ज्योति कहाँ चम्कियो अब हाम्रो हृदय उज्यालो भएको छ यहाँ टु गिभ द लाइट अफ नलेज अफ द ग्लोरी अफ गड इन द फेस अफ जिसस क्राइस्ट त्यो चाहिँ प्रभु यीशुको मुहारमा देखिने परमेश्वरको ज्ञान अनि परमेश्वरको ज्योति परमेश्वरको महिमा प्रभु यीशुको मुहारमा देखिन्छ अरे अघि मसाले पाएन नि हेर्नु पाएन तर हामीले चाहिँ सिधा हेर्न पाउँछौँ है त्यो चाहिँ प्रभु यीशुको मृत्यु बलिदान हामी पनि एक भएर हामी त्यो महिमा देख्न पाउँछौँ है कुरा चाहिँ यो र हामीले लम्बा चौडा सुन्यौँ निकै सुन्यौँ वचन हो र हामी सबलाई मसालाई मात्रै होइन मसाभन्दा बढी जो मसाले भन्दा पाएको बढी हामीले त्यो अनुग्रह परमेश्वरमा पाए परमेश्वरले आफ्नो पुत्रमा दिनुभएको छ पुत्रको बलिदान पुत्रको मृत्युमा अनि त्यो मृत्युमा हामी पनि एकै भएर हामी एकै भएर त्यो जब हामी जान्छौँ त्यो अनुभवमा जान्छौँ र मात्रै परमेश्वरको महिमा देख्छौँ है महिमा देख्नुको लागि चाहिँ बाइबल धेरै पढेर धेरै प्रार्थना गरेर भक्ति गरेर देख्ने होइन है के गरेर देख्ने हो प्रभुको मृत्युमा एकै भएर प्रभुको मृत्युमा एकै भएपछि त्यहाँदेखि मात्रै बाइबल पनि बुझ्छ बाइबल पनि बुझ्छ त्यहाँदेखि बाइबलको मिठास पनि आनन्द गर्न सकिन्छ सबै कुरो यिनै देख्छौँ हामीले खासमा चाहिँ सबै कुरो यिनै देख्छौँ र प्रभुले हामीलाई धेरै धेरै आशिष देखाउनु